हेलो नमस्कार साथीहरू, आज हामी अमरावती माविबाट वनभोज कार्यक्रमका लागि तनहुँको बन्दीपुर तर्फ प्रस्थान गरिरहेका छौँ। बिहानको 6 बजेको चिसो सिरेटोसँगै हाम्रो यात्रा सुरु भएको हो। धादिङ ज्वालामुखी गाउँपालिका वडा नम्बर 3 अमराईबाट ठिक 10:45 हामी बन्दीपुरको यो बजारमा आइपुग्यौँ। बन्दीपुरको यो रमझम, यो रमाइलो बजार, यो रमाइलो बस्तीलाई पछि पार्दै हाम्रो यात्रा अगाडि बढिरहेको छ। सबै विद्यार्थी भाइ बहिनीहरू र शिक्षक मित्रहरूमा एउटा नयाँ आशा, नयाँ जोस, नयाँ उमङ्ग प्राप्त भइरहेको छ। ठ्याक्कै 11 बजे हामी बन्दीपुरको पिकनिक स्थलमा पुग्यौँ। त्यहाँ पुगिसकेपछि बसमा रहेका सबैजना हामी ओर्लियौँ। यो हाम्रो स्कुलको ब्यानर, हामीले लगेको बस रहेको छ। सबै विद्यार्थी भाइ बहिनीहरूमा एक किसिमको उमङ्ग छ। शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू बसबाट झर्ने क्रम जारी रहेको छ। सबै मनमा एउटा नयाँ आशा, नयाँ उमङ्ग लिएर कार्यक्रम स्थलतर्फ लागिरहेका छौँ। त्यसपछि चाहिँ हामीले बसमा लगेका सामानहरू झार्यौँ। यो हाम्रो पिकनिकको लागि खसी, हामीले ग्यास पनि आफैले लगेका थियौँ, दाउराको जो गर्न अप्ठ्यारो होला भनेर। पिकनिक हो, पिकनिकको लागि हामीले खाने कुराहरूको सबैको व्यवस्था गरेका छौँ। यो चाहिँ आजको लागि खसी। यता सबैजना खाना बनाउन आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। यता म्याडमहरूले चाहिँ विद्यार्थी बहिनीहरूको साथ लिएर तरकारी केलाउने काम गर्दै हुनुहुन्छ। यता अब खसी ढलिसकेको छ, खसी धुने काममा एकदम व्यस्त हुनुहुन्छ भाइहरू चाहिँ, होइन। यता बहिनीहरू आलु केलाउन व्यस्त थुनामा, यहाँ खाना पकाउँदै हुनुहुन्छ राम सर, कमल सर, सीताराम सर लगायतका साथीहरू। केही समय चाहिँ हामी नाचगानमा पनि समय बितायौँ। नाचगानमा रम्दा रम्दै कति छिट्टै खाना पाकिसकेछ, अनि हामी सबैजना लाइनबद्ध भएर खाना खाने कार्यमा जुट्यौँ। सबै सरहरूले भान्सेको रूपमा काम गऱ्यौँ। हामीले विद्यार्थी भाइ बहिनीहरूलाई लाइनमा राखेर पालै पालो खाना दियौँ। सबैजनामा एकदम रमाइलो रमाइलो महसुस भइरहेको कुरा हामी पायौँ। विद्यार्थी भाइ बहिनीहरू खाना थप्ने तयारीमा, अन्त सबैजना पिकनिकमा एकदम रमाइलोसँग खाँदै हुनुहुन्छ भाइ बहिनीहरू। यो हो नि त रमाइलो, होइन? एकदम रमाइलो हुन्छ। यता सबै बहिनीहरू भाइहरू आराम गर्दै हुनुहुन्छ। विद्यार्थी जीवनमा यस्तो क्षणहरू सरहरूले सिर्जना गरिदिनु भएकोमा सबै विद्यार्थी भाइ बहिनीहरू एकदम रमाइलो हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँनिर सबैलाई रमाइलो लागिरहेको छ। विद्यार्थी भाइ बहिनीहरूमा एकदम उत्साह पाउँछौँ हामी। ल सबैजना एकदम एकदम ह्याप्पी ह्याप्पी ह्याप्पी, सबैजना ह्याप्पी देख्छौँ भन्नाले हेर्नुहोस्। मराएको छु यहाँ, ha ha ha।
यता हाम्रो सरहरुको खाना खाने पाला रहेको छ एकदम रमाइलो छ त्यसपछि हामीले फोटो सेसनको कार्यक्रम गरौँ फोटो सेसन सबैलाई चाहिँ बसेर सबै बसेर ग्रुपमा फोटो खिच्ने काम गऱ्यौँ सबैजना खुसी छौँ खुसी छौँ अब यो चाहिँ रिजल्ट ग्रुप फोटोको रिजल्ट यस्तो आयो है ग्रुप फोटो चाहिँ जस्तो छ त्यस्तै क्यामराले खिच्यौँ यस्तो आयो हामीसँग समय धेरै बाँकी नरहेकोले हामी बन्दीपुर बजारतर्फ आयौँ पुरानो मौलिक कलाले भरिएको बन्दीपुर बजारको पैदल यात्रामा हामी एकदम व्यस्त छौँ हाम्रो यात्रा जारी छ यहाँका पौराणिक वस्तुहरू यहाँका पुरातात्विक वस्तुहरू यहाँको रहन सहनलाई नजिकैबाट नियाल्ने प्रयास गरिरहेका छौँ पौराणिक शैलीमा बनेका घरहरू त्यससँगै ढुङ्गै ढुङ्गा छापिएका बाटो अनि सजाइएका फुलहरूमा हामी एकदमै धेरै रमायौँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि आजको एक दिन एकदम रमाइलो भयो भन्ने हामीलाई लाग्छ सबैजना हामी व्यस्त छौँ है कसले अगाडि हेर्ने भनेर विद्यार्थी भाइ बहिनीहरू एकदम आतुर आतुर हुनुहुन्छ विद्यालयमा सधैँको एउटै दैनिकीबाट थाकेका विद्यार्थीहरू र शिक्षकहरूलाई आजको यो एक दिने पिकनिक कार्यक्रमले एकदम रमाइलो दिएको महसुस भयो सबैजनालाई रिफ्रेस हुनलाई यो कार्यक्रमले एकदम सघाउ पुर्यायो भन्ने हाम्रो विद्यालयको एकदम अपेक्षा रहेको छ यो बन्दीपुरको रमाइलो बस्ती है यति रमाइलो छ त्यहीँ बसिरहँ फोटो खिचिरहँ जस्तो लागिरहने तर समयले नेटो काटेको हुनाले हामी आफ्नो घरतर्फ फर्किरहेका छौँ यो चाहिँ माथि डाँडाबाट देखिने बन्दीपुरको सुन्दर दृश्य जुन हामी जति हेरे पनि अगाएनौँ चिसो सिरेटो चलिरहेको छ र पनि हामीलाई यो बजार यो बन्दीपुर बजार हेरिरहन एकदम आनन्द लाग्यो रमाइलो लाग्यो यससँगै हामी यहाँबाट डाँडामा रहेको मन्दिर हेरेर घरतर्फ फर्कियौँ र आजको हाम्रो यात्रा यसरी सकियो धन्यवाद सबैलाई आज यो पुरै भिडियो हेरेर साथ दिनुभएकोमा र हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु नमस्ते